पढ्नेछौँ। ए अल्छे कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक पनि छैन, हुँदैन। तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। ए अल्छे त कहिलेसम्म सुतिरहन्छ, त कहिले आफ्नो निद्राबाट जान्छ। छेडिक सुताई र छेडिक गाईले हात बाँधेर केही बेर आराम गराइले। दरिद्रमाथि डाकु चाहिँ र अभाव चाहिँ हतियार भिरेको मानिस आए चाहिँ माथि आइलाग्ने छ। आमेन। प्रार्थना गरौँ। पिता धन्यवाद तपाईँलाई जुन खण्ड पाठ गरेका छौँ प्रभु, बुद्धिको एउटा किताब, ज्ञान र बुद्धिको भण्डार। जस्तोको जस्तो तपाईँको आत्माले जसरी बग्न चाहन्छ त्यसरी त हामी बोल्न नसकौँला। तपाईँको पवित्र आत्माको शक्तिमा म बोल्ने र सुन्ने दुई पक्षको तपाईँ मध्यस्थ भइबक्सियोस्। रोमी 8 अध्याय प्रभु कि हामी बुझ्न सकौँ र तपाईँका अभियन्ताहरू सक्रियतापूर्वक तपाईँलाई पछ्याउन सकौँ। धन्यवाद। आमेन। आजको विषय छ, मैले आफै राखेको विषय, आजको विषय छ स्वर्गीय अभियन्ताहरूको लागि चेतावनी। स्वर्गीय अभियन्ताहरूको लागि चेतावनी हामी सबैको लागि, मलाई समेत यहाँ यसको शीर्षकमा छ मूर्खताको विरुद्धमा चेतावनी। अनि हामी स्वर्गीय अभियन्ताहरू येशूको अनुयायीहरूको लागि यो चेतावनी हो। उपदेशका किताबमा धेरै ठाउँ मूर्ख, निर्बुद्धि अनि के भन्छ व्यभिचारको बारेमा चेतावनी दुनियाँ कुरा हामी पाउँछौँ। यसमध्येमा यो चाहिँ विशेष गरी यहाँ भनेको छ ए अल्छे भनेको छ कमिला कहाँ गएर हेर। यहाँलाई कस्तो लाग्छ मलाई थाहा भएन, मलाई लागेको कुरो चाहिँ परमेश्वरले संसारमा भएका पशु प्राणीहरू मध्येमा ठुला बडा र पराक्रमी बलवान चिजहरू पनि छन्, जस्तै हात्ती, गैँडा, डरलाग्दा अथवा 22 हातसम्मको लामो डरलाग्दो पाक्ने पाङ्ग्रे भएको बाघहरू पनि छन्। तर तिनीहरूको उदाहरण, तिनीहरूको दृष्टान्त किन राख्नु भएन बाइबलमा? कति ठाउँ तर यहाँनिर चाहिँ किन कमिलाकै राख्नु पर्यो त? सबभन्दा सानो प्राणीमा सानो चाहिँ कमिला। ए अल्छे अल्छे, ए अल्छे कमिला कहाँ गएर हेर र सिक। किन यहाँलाई मन गर्छ किन कमिलै किन देखाउनु? कमिलाकै बारेमा किन राख्नुभयो? अनि कति सुती बस्छ, कति मुभी बस्छ, कति त आराम गर्छ, कहिले उठ्छ तेरो आरामदायीबाट? मैले यहाँ भनेको कुरा पनि एकदम देख्छौँ। के यो सधैँ सुती बस्ने मान्छेको लागि नै हो त? के यो सधैँ मस्त आराम गरिबस्ने एकदम घोर सधैँ निन्द्रामा लडिबस्ने मान्छेकै लागि हो त? प्रश्न हाम्रो आज यही खण्डको बारेमा अल्छे मान्छे, सुकुवा मान्छे, घिचुवा मान्छे होइन, जहिले पनि पल्टिबस्ने थाहा छ यहाँहरूलाई? हिन्दू इतिहासमा 6 महिना सुत्ने, 6 महिना खाने, 6 महिना उठ्ने पनि मान्छे थियो। थाहा छ यहाँहरूलाई? कुम्भकर्ण 6 महिना सुत्ने को सुते, 6 महिना चाहिँ खाकै गर्ने कुम्भकर्ण भगवानहरू मध्येमा कुम्भकर्ण देवता पनि भन्छन्, भनिएको छ। के त्यस्तैको लागि मात्रै हो त यो? शारीरिक तुलना हो त यो? होइन प्रियहरू, यो उपदेश र उपदेश पिता कवितात्मक दृष्टान्तमा लेखिएको छ। यो चाहिँ प्रियहरू यहाँ लेखिएको कुरो हामीले बुझ्नुपर्ने कुरो चाहिँ याकुब 4 अध्यायको 14 पदमा लेखिएको छ, जसले असर गर्न जानिकन पनि गर्दैन भने त्यसलाई के हुन्छ? पाप लाग्छ।
असल एउटा चाबी पाएको व्यक्तिको इसाईहरू हुन्छ। हामी तपाईँ क्रिस्चियनहरू हौँ। असल गर्न जानेको, असल गर्न पर्ने व्यक्ति, जुन कुरो सिकाइएको अथवा जुन कुरोको चाबी हातमा पारेको व्यक्ति चाहिँ हामी हौँ। हामी अनि परमेश्वरको इच्छा हो हामी हरेक संसारमा भएका विभिन्न जाति र भाषाभाषीका मानिसहरूको लागि परमेश्वरको इच्छा त्यो पनि हो कि मूर्ख मानिसहरूलाई सजन बनाउनलाई, अनज्ञाकारीलाई आज्ञाकारी गर्नलाई, प्रेम रहितका मानिसलाई प्रेममा डुबाउनलाई पनि परमेश्वरको बलवट तपाईँ र म माथि छ। हालेलुया। अनि यहाँ कमिलालाई देखाएर तपाईँ र मलाई कमिलासँग गन्जाइएको कुरा अलिकति हामी आफैले आफैलाई अलिकति लाग्ने कुरा पनि छ। यहाँ मान्छेलाई कमिलासँग गन्जाइदिएको छ। के हो कमिला? त्यो पनि सुतुवा, अल्छे भनेर तुच्छ शब्द पनि यहाँ चलाइएको छ। तर प्रियहरू, सधैँ सुत्ने कुम्भकर्ण जस्तै सुताइ भएकोलाई मात्रै चाहिँ होइन। अल्छे कुनै काम नगर्नेलाई पनि होइन। तर असल काम, असल कुरो, असल कुराको, असल संसारको, असल स्वर्गीयको यी जो चाबी हातमा पाएको मानिसहरूको लागि यो चाहिँ अल्छे त अल्छे निन्द्रा पनि निन्द्रामा पनि लट्ठाउने र अल्छे चाहिँ त्यो अल्छे हो जो बाइबल पढ्दैन, जो प्रार्थना गर्दैन, जो असल कुरो सिकेर सिकाउन चाहँदैन, त्यो व्यक्तिको लागि यहाँ भनिएको हो। पहिलो कुरो। दोस्रोमा चाहिँ प्रेम र एकताको कुरो जोड दिन्छ खण्डले। बाइबल नै हाम्रो प्रेम पुस्तक हो जो हाम्रो हातमा छ। ठुलो चाबी, त्यसलाई जसले चलाउँदैनौँ। स्वर्गीय अमान्यताहरू हामी छ र त्यसको लागि हामी प्रयास गर्दैनौँ, कोसिस गर्दैनौँ, बाइबल पढ्दैनौँ र अनि सिक्दैनौँ र सिकाउँदैनौँ भने त्यो व्यक्तिलाई सुतुवा भनिएको छ। त्यो व्यक्ति अल्छे हो, त्यो सुतुवा हो। कुम्भकर्ण भन्दा पनि गाई त 12 महिना सुत्छ, 12 महिना उठ्छ होला त्यो व्यक्तिले। म विश्वासी बाइबल पढ्दैन, प्रार्थना गर्दैन र आफ्नो परमेश्वरले दिएको अधिकारपूर्ण आफ्नो लक्ष्यमा पुग्न चाहँदैन भने त्यो व्यक्ति अल्छे हो। स्पष्ट मैले होइन, बाइबलले भनेको है। पहिलो कुरो भने। दोस्रोमा चाहिँ के भनेको छ? कमिलाका गएर हेर, ए सुतुवा अल्छे ऊ भनेको चाहिँ के? हेर, गर, हेर र के भनेको छ? सिक। कमिला कहाँ गएर हेर र सिक। यति सानो, सबभन्दा सानो प्राणी त्यो कमिलासँग व्यक्तिले मान्छेले के सिक्नु सोच्दाखेरि सिक्ने त्यो कुरो प्रेम। कमिलामा प्रेम कति छ? कमिलामा प्रेम कति छ? प्रेम कति छ कमिलामा? प्रेम भन्दा चाहिँ परमेश्वर हो। पहिले योमा 4:16 पनि प्रेम नै परमेश्वर हो। बाइबल जो छ हामी हाम्रो एउटा हृदयको एउटा गाढा पुस्तक हो, प्रेम पुस्तक भनेको छ। विश्वासीहरू बिचमा प्रेममा हुनुपर्छ। परमेश्वरले भन्नुभयो प्रेम गर, प्रेम गर, प्रेम गर, प्रेम गर। धेरै भन्दा धेरै नसिकै बाइबल चाहिँ हाम्रो प्रेम पुस्तक हो। मात्र नभएर हाम्रो परमेश्वर नै प्रेम हुनुहुन्छ। त्यो प्रेम पनि अगापे प्रेम, र त्यो प्रेम व्यक्ति विश्वासीमा हुन पर्छ। जोसँग प्रेम छ त्यसले अर्काको कुरा काट्दैन, जोसँग प्रेम छ त्यसले डोमिनेट गर्दैन, जोसँग प्रेम छ त्यसले एउटा आफूभन्दा कमजोरलाई उठाउन कोसिस गर्छ। त्यो कति ठाउँ कति व्यक्तिमा पाइँदैन। त्यो नहोस् भन्न खोजेको क्या यो खण्डले। प्रेम, कमिलामा प्रेम हेर्नुहोस् त। एउटा यत्रो ठुलो चिज केही भेट्यो तिनीहरूले मरेको भने सबैजना यति बेला हुन्छ र माथि उठाएर बोकेर कुदिरह। यो प्रेम होइन र? यो एकता होइन यिनीहरूको? त्यो कमिलाले बोकेर कुदेको हेरेर देख्नु भएको होला। एउटा लिउ फटेङ्ग्रा लाई पनि उसले फेरि लिएर हुन्छ। कतिजना हुन्छ त्यहाँ ठुल्ठुलो टाउको भएको पनि हुन्छ, मसिनो साधारण पनि हुन्छ। यहाँ भनेको छ उसलाई तिनीहरूलाई ह्यान्डल गर्ने उसको सरदार बैदार पनि छैन,
उनीहरूको अगुवा पनि छैन, उनीहरूलाई सिकाउने व्यक्ति पनि छैन, तर आफै उनीहरूको मेजोरिटी कति राम्रो छ त कमिलाको। हालेलुया। विश्वासी बिचमा हुनुपर्ने मेजोरिटीको बारेमा यहाँ सिकाइएको। हिन्द्रे, अल्छे, सुतुवा सबै कुरा चाहिँ समेटेको चाहिँ हामीभित्र हुनुपर्ने अगापे प्रेम, संसारी शारीरिक श्रीमान श्रीमती बिचको प्रेम, परिवारको प्रेम, छिमेकीसँगको प्रेम होइन। यो सर्वप्रथम पहिलो प्रेम, चारवटा प्रेम मध्येमा पहिलो प्रेम अगापे प्रेम, ईश्वरीय प्रेम पनि भनिन्छ। त्यो प्रेम हुन आवश्यक छ, जुन प्रेम कोसँग छ, मानिससँग नभएर कमिलासँग। यसो यसो सानोमा सानो हेर्थेँ कि मजा लाग्थ्यो मलाई। गाई गोठला गएको बेला चिराङ भुटानको समयमा ठाउँमा कमिला हेर्ने यति बेला आउँथे, उताबाट नै आउँदैछ, त्यताबाट नै आउँदैछ, उता आउँदैछ, अनि यता कुदेर जान्छ कमिला, एउटा लुखुर लुखुर उताबाट आउँदैछ, कुनै के भन्छ उनीहरूको भाषामा। अनि फरक दुईजना भएर फेरि त्यहाँ आउँछन्, फेरि अर्को बाटो अर्कोतिर फेरि बोलाएको होला। कति राम्रो मेजोरिटी प्रेममा मैले त्यति अध्ययन गरेको। प्रेममा कति शक्तिका छ। यत्रो ठुलो फटेङ्ग्रा के भन्छ, ठुलो खाले फटेङ्ग्रालाई मैर्गाको भेटेर बोकेर पुग्छ अलग्गै। तर मैले अर्को कुरो विचार गरेको थिएँ, त्यसले 50-60 भनौँ बहुमतमा चाहिँ एकपट्टि तान्दै छन् भने उता पछाडिपट्टि पनि अरू छन्। यहीँनिर तान तानेको हो कि भन्थे, होइन छ, उनीहरूले पुट गर्दछ क्या। कति साह्रो जानेको एउटा पशु, एउटा पन्छी, एउटा प्राणीले जसको बोली नै छैन, उनीहरूको भाषा होला मेरो विचारमा। कति साह्रो प्रेम, कति साह्रो मेजोरिटी, कति साह्रो उनीहरूको, जसबाट के उत्पन्न भयो, ठुलो शक्ति उत्पन्न भयो। हालेलुया। ठुलो शक्ति उत्पन्न भयो कमिलामा। अनि भनेको छ उनीहरूले ग्रीष्म ऋतुमा जम्मा गर्छन् र पछि जब वर्षा ऋतु आउँछ तब उनीहरूले आनन्द बसेर खान्छन्। उनीहरू भन्न खोजेको सायद यो लेखक सुलोमानद्वारा परमेश्वरले चाहिँ कमिला जतिको पनि कतिवटा मान्छेहरू छैनन् भन्ने। साँच्ची हामी कतिचोटि त्यसको अवस्थामा पुग्छौँ, कतिचोटि त्यस्तो त्यो प्रकारको हामी आफैले कमजोर दुर्बल महसुस गर्ने पर्ने दिन आउँछ। हुनुपर्ने प्रेम, तर प्रेम जब व्यक्तिमा हुन्छ नि कुनै पनि प्राणीमा, जब प्रेम छ, प्रेम पछि तुरुन्तै के हो, आज्ञाकारिता आउँछ, एकता आउँछ। एकतामा ठुलो शक्ति छ। म चाहन्छु, मेरो इच्छा अनि हामी सबै अगुवाको इच्छा, सबै विश्वासीको पनि इच्छा सायद एउटै मिल्दोजुल्दो हुन्छ, बुझाबुझ नभएको होला। यो प्रेम, यो एकता हाम्रो सधैँभरि रहिरहोस् भन्ने म चाहन्छु। परमेश्वरको इच्छा पनि यही हो कि कहिले फुट नहोस्, कहिले एकले अर्कालाई डोमिनेट नगरोस्, तर सधैँभरि एउटै भाषा बोलोस्, एउटै विचारमा हिँडोस्, एउटै प्रकारको अनि मन सबैको एउटै मन, एउटै ठाउँमा मन लगाएर एउटै चित्तका भएर उहाँको आराधना गर्नलाई परमेश्वरले जहिले पनि हामीलाई जोड दिनुहुन्छ। अनेकतामा होइन तर एकतामा। तपाईँ हामीहरू सक्छौँ उसको किताब सर्प हेर्दै आउँदा परमेश्वरले आफ्नै हातले बनाएको आदम फेल खाए। उनी फेल खाएको होइन भने अदनको बगैँचाबाट बाहिरिन किन पर्यो? तुरुन्तै आदमको जेठो छोरो जुन कहिँले फेल खायो, उसले बाटो बिरायो, अपराध गर्यो। त्यसपछि तपाईँ शेरको समयदेखि आनन्द भयो, हनकको समयदेखि वेदी बनायो। हनकले ठुलो धेरै प्राणीको उद्धार परमेश्वर आज्ञाकारिता बारे भन्ने लेखिएको छ। अरूभन्दा उनी परमेश्वर सँगसँगै हिँड्थे भनेको परमेश्वरसँग प्रेम गर्थ्यो। तपाईँले मनुष्यहरूले पनि परमेश्वरलाई प्रेम गर्ने हो भने हामी प्रेम गर्छौँ भन्छौँ भने एक्लै अर्का दाजुभाइ दिदीबहिनीभित्र प्रेम हुनुपर्छ। बाइबल पहिलो यूहन्नाको पत्रमा स्पष्ट भनेको छ कि आफ्नो आँखाले देखेको विश्वास, आफ्नो आँखाले अथवा व्यक्तिलाई प्रेम नगर्ने मानिसले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छ? जो कमिलाको बिचमा प्रेम छ, कमिलाको बिचमा एकता छ, त्यो हुनपर्छ प्रियहरू। अनि मैले भन्दा खोजेको कुरो सबले आएको पनि नुहाको जल पर्दैदेखि तपाईँ हेर्नु बाइबल हेर्दा 11 अध्याय उत्पत्ति पाउनुहुन्छ। बाबेलको धरहरा घमण्डतापूर्वक क्या थियो? प्रार्थना पनि
11 अध्याय पढ्नु प्रार्थना पनि छैन केही पनि छैन मैले आदमको जीवनमा प्रार्थना पनि छैन 11 अध्यायमा आएर अनि उनीहरू अफै घमण्डबाट पढ्नु माथि पुगेर जान बनाएर उनीहरू घमण्डबाट पुरा उनीहरू निर्बुद्धिता प्रकार उनीहरूले आफ्नो बल र बुद्धि क्षमता हिजो उनीहरूलाई सिद्ध गर्ने उनीहरूलाई परमेश्वरले आमाको गर्भमा रचिने परमेश्वरलाई भुलेर आफ्नो दृढकारीको अवस्था धराएर बनाउन लागे माथि पुग्न आँटेपछि त परमेश्वरले हेर्नुभयो ओ हो उनीहरूले अब यो गरे भने उनीहरू सफलता भयो भने त केही नगर्ने पर भनेर परमेश्वर आफ्नो योजनामा उनीहरूलाई त्यो उनीहरूको त्यो काम बिचैमा रोकिदिनु भयो उनीहरूको भाषा एकअर्कामा भाषा उनीहरूको अलग अलग गराइदिनु भयो एकले बोलेको बुझ्न छोड्यो उनीहरूको कामै रथालिङ्ग भयो काम स्टप भयो रोक्यो अन्तमा के पनि भनेको त्यहाँ ती मानिसहरू त्यो जति पनि थिए सबै सिनार देशमा छरपष्ट भए चित्तर बितर भयो प्रेम बिनाको काम प्रार्थना बिनाको काम एकता त छ तिनीहरूको एकता थिएन र बाबेल घरमा कति बार पुर्याएको थियो त्यो एकता नै हो तर ईश्वरीय एकता थिएन तिनीहरू एकताको बारेमा कमिलाको जीवनबाट हामी लिन सक्छौँ प्रेमको बारेमा कमिलाबाट लिन सक्छौँ बुद्धिको बारेमा कमिलासँग लिन सक्छौँ ए मूर्ख ए सुत्व गर कमिलालाई हेर र सिक भनेको कुरा क्या बुद्धि सिक्यो एकता सिक्यो प्रेम सिक्यो त्यो शक्ति उत्पन्न भएको कुरोलाई मनन गर्ने हो त्यो व्यक्तिको बिचमा हुन पर्ने नभई नहुने गुण र कुरो अहिले जुन गीत गाइयो भविष्य त्यहाँ मतीबाट गेतस्मनीको बगैँचामा यसुजी प्रार्थना गर्नु त्यहाँ अनि तल प्रसार बनाउने प्रार्थना गर्न भयो त्यति बेला आफ्ना चेलालाई उहाँले भन्नुभयो तिमीहरू मसँग एकछिन पनि 1 घण्टा पनि बस्न सकेनौ जागा रहन सकेनौ उहाँले भन्नुभयो तिमीहरू जागा रह प्रार्थना गर परीक्षामा नपर भन्नुभयो 3 चोटि दोहोऱ्याइकन 3 चोटि जब दोहोऱ्याएर भन्दा पनि फर्केर आउँदा सुती परेका छन् घुरिरहेका छन् उहाँले भन्नुभयो तिमीहरू एकछिन पनि 1 घण्टा पनि मसँग प्रार्थना गर्न सकेनौ तिमीहरू जागा रहन सकेनौ जागा रह होसियार गर प्रार्थना गर परीक्षामा नपर हालेलुया यहाँ पनि निन्द्राको बारेमा सुतुवाको बारेमा आत्मिक निन्दको बारेमा यसो प्रभुले झकझकाइरहनु भएको छ 3 चोटि झकझकाइराख्नु भएको थियो आज हामी कतै आत्मिक यात्रामा ती चेला जस्ता त भएका छैन कमिलाको समयमा परमेश्वरले व्यक्तिहरूलाई जुन शब्द चलाउनु भयो यहाँ त्यो शब्द आज हाम्रो त्यस्तो त कतै छैन एकदमै जोसिलो भएर उहाँले दिएको आयुभरि प्रेम र एकतामा रहेर एकअर्कालाई उठाउने काम गर्दै हामी अघि बढ्नलाई उत्साही भएका हौँ हामी सुतुवाहरूलाई उठाउनको लागि परमेश्वरलाई बोलाउन भयो अल्छेहरूलाई जोसिलो बनाउनको लागि पनि हामीलाई घचघचाउनका लागि पनि तपाईँले मलाई स्वर्गीय चाबी दिएको छ शक्ति दिएको छ यस्तै मत्ती 26:40 र 45 विषय भनेको विषयमा गेतस्मनीको बगैँचाको विषयमा प्रभुले भन्नुभयो तिमीहरूको आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ हालेलुया हामी शरीर दुर्बल भएको कारण पनि कतिचोटि चुक्छौँ अल्छ्याउँछौँ निन्द्रा गर्छौँ प्रार्थना बिर्सन्छौँ प्रेम र एकतामा रहन केही कुनै पनि भ्यालो हामी ठान्दैनौँ तर होइन प्रियहरू हामीसँग प्रेम छैन भने व्यक्ति अथवा मण्डली परिवार कुनै न कुनै कसैको अधीनमा होइन अधीनको कुरा एकअर्काको अधीनमा बस्न हामी चाहँदैछौँ कति व्यक्ति तर अधीनता बिना समाज भ्रष्ट भएको कुरो बाइबलमा पाउँछौँ परमेश्वरले भन्नुभएको छ एकता अधीनता जहाँ अधीनतामा छैन जहाँ एउटा प्रकारको मेजोरिटी छैन त्यहाँ समाज अथलिङ्गको बाइबलमा लेखेको छ जबसम्म आजको पाठ र कमिलाको गुण हामीसँग हुँदैन कमिलासँग पनि एउटा सिक्दै हो भने हामीले स्वर्गीय परमेश्वरलाई प्रेम गर्न सक्छौँ उहाँको आज्ञा हामी पुरा पालन गर्न सक्दैनौँ त्योभित्र पर्छ प्रेम आज्ञाकारिता र एकता
जुन कुरा जसको लागि तपाईँले मलाई बोलाउनु पर्ने यहाँ लेखेको छ निर्बुद्धि र अल्छेको लागि चेतावनी। तपाईँ र म त्यसमा त्यसमै पर्छौँ, कति प्राय हामी त्यसमै पर्छौँ। असल कुरो जानेर हामी जब गर्दैनौँ, पढ्दैनौँ, प्रार्थना गर्दैनौँ, कहीँ प्रकारलाई त्यो कुरामा साथ दिँदैनौँ भने हामी यो कमिला जस्तै पनि होइनौँ भनेर यहाँ भन्न खोजेको त्यो। हामी त्यस्तो त नहोला, तर पनि हामी कोसिस गरौँ र कमिलासँग पनि केही कुरो सिक्न पर्छ। सबैभन्दा सानो प्राणीसँग पनि हामीले केही सिक्नु पर्ने रहेछ भन्ने कुरो यहाँ बुझ्नलाई पनि परमेश्वरले हामीलाई यो आज्ञा दिन भयो। यहाँनिर मूर्ख मानिसको बारेमा चेतावनी। यो व्यक्ति खेती किसान गर्दैन थियो, उत्तम धन्दा गर्दैन थियो, भविष्यको सोच विचार राख्दैन थियो। यहाँ लेखिएको छ। अनि अनाहकमा छिमेकीसँग छिमेकीको कुरामा गएर हात हाल्थ्यो, छिमेकी कुनै कोही कुरामा बन्धक बस्थ्यो, आफैले आफ्नो कुरामा फर्सेको हुन्थ्यो। अनि यहाँ तल भनिएको छ, यसको मैले तल अन्तिममा पढेँ 19-15 छ। असत्य बोल्ने, झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। 12वटा चिजको बारेमा यो खण्डमा तपाईँले 6 अध्यायमा लेखेको छ। 12वटा चिजसँग सिधै परमेश्वरले घृणा गर्नुहुन्छ, निन्दाको पात्र बनाइदिनुहुन्छ। उसलाई साथ दिने कुरा होइन, तर परमेश्वरबाट पनि एउटा निष्कर्ष अथवा अन्तमा पतन हुन्छ भनेर यहाँ लेखेको छ। त्यो व्यक्तिको गुण एकदम 12वटा गुण मध्येमा अन्तिम गुण चाहिँ आफ्नो दाजुभाइ र परिवार र मण्डलीभित्र अमिलो कुरा गर्ने, कचिङहरू उठाउने व्यक्ति भनेर यहाँ हामीलाई दिएको छ। 19 पदमा चाहिँ 19मा यो चाहिँ एउटा प्रेम नभएको, एकले अर्काको वास्ता नगर्ने, एकले अर्काको कुरा नसुन्ने, आफ्नै मात्रै आफ्नै प्रकारको घमण्डी भनेर भन्न खोजेको कुरो। तर कमिला जस्तो एउटा सानोभन्दा सानो प्राणीलाई पनि कहिलेकाहीँ हामीले फलो गर्नुपर्ने रहेछ भनेको विश्वासी बिचमा मण्डली बिचमा पनि हामी सबैभन्दा निर्बुद्धि तुच्छ व्यक्ति किन नहौँ होला, रूपमा पनि एउटा कुरूप होला, ढालमा पनि सानो होला, पढाइ र ज्ञान बुद्धि भाषामा पनि कमजोर होला। यस्तो व्यक्तिहरूलाई पनि हामीले सधैँ नै गलती छ अध्याय अनुसार साथ दिन उठाउन र हामी हातेमालो भएर हिँड्नलाई कमिला जस्तो एउटा गुण, त्यसको प्रेम, त्यसको एकता होस् भन्ने कुरा परमेश्वर चाहनुहुन्छ। आउनु पनि प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि परमेश्वर आज जो यहाँ हामी छौँ त्यो तपाईँले हामीलाई स्वर्ग र पृथ्वी अथवा यो भूमि र आकाश यो मण्डल सृष्टि गर्नुभन्दा पहिला नै यो बिल्डिङ, यो भूमि हामीलाई पनि तयार गर्नुभएको रहेछ। यो तपाईँको प्लानको दिन हामी स्पेसलमा परेका रहेछौँ। धन्यवाद तपाईँको, धन्यवाद। अनि आज जुन खण्डबाट हामी हेरेका छौँ कि हामी एउटा सानोभन्दा सानो पक्षी, पशु पक्षी मध्येमा सानोभन्दा सानो प्राणी कमिलाबाट केही सिक्न पर्ने कुरा, त्यो गुण हामीलाई नहुने कुरा इसाईहरूको लागि, इसाई परिवार, इसाई मण्डलीको लागि, व्यक्तिको लागि हामीले सिकेका छौँ। प्रभु क्रियालाई तपाईँको अझै थप गरिरहनु भयो। तपाईँको शक्तिमा, तपाईँको सुन्दर शक्ति, सामर्थ्य, इच्छामा र योजनामा आफ्ना छोराछोरीलाई प्रभु हुनपर्ने बढ्नुपर्ने कदसम्म बढ्नलाई, उर्किनलाई, त्यसै पनि हामी आत्मिक एकता र प्रेममा त छौँ प्रभु। केही कामहरू हामी गरिरहेका छौँ मण्डलीभित्र हामी जाने सकेसम्म, अनेक दासहरू पाएका छैनौँ। तर पनि आउने दिनहरूमा यस्तो अवस्थामा कहिल्यै पनि कुनै पनि व्यक्ति अथवा परिवारलाई शैतानले निखन्न नष्ट हातमा हालिदिन नष्ट गर्छ। एकता र प्रेम रहितको व्यक्ति हुनबाट तपाईँ प्रभुको कन्ट्रोल, तपाईँको सुरक्षा बोल्छ प्रभु, तपाईँले सहायता गर्नुहुन्छ। जस्तो तपाईँको इच्छा छ त्यस्तो प्रकारको व्यक्ति हुनलाई यो मण्डलीले तपाईँले सहायता गर्नुहोस्। आजसम्म दिनुभएको साथ र सफलताको धन्यवाद। यो वरदानको समय पनि सेवाकै गर्न, विवाह जस्ता कुरा गर्नलाई तपाईँले शक्ति र सामर्थ्य बुद्धि दिनुभयो। धन्यवाद प्रभु। अब आउने दिनहरूमा सबै कार्यविधि, समय, सिचुएसन सबै तपाईँ आफ्नो सम्पन्न छ। आजको क्रियाहरूलाई तपाईँले आशीर्वाद दिनुहोस्। धन्यवाद।
आत्मिक इन्द्रबाट बिउजने प्रभु एकदमै तुच्छ सबैभन्दा सानोलाई पनि आदर सहित साथ दिने व्यक्ति हामी गर्न सक्छौँ। येशूको नाम आमेन। प्रभु जानेछौँ हामी तयार भइरहेका छौँ। एउटा सूचना भनिदिइहाल्नु पर्यो। प्रभु सकेपछि नि हामीसँग खाजाहरू छ ल, एकदम राम्रो राम्रो खाजाहरू छ। हामी खाजाहरू खान्छौँ है त, चिया छ, हामीसँग फ्रुटीहरू छ। अहिले नै हामी दिँदैनौँ र प्रभु सकेपछि हामी गइहाल्दैनौँ ल, त्यति खाएर हामी जान्छौँ। हजुर धन्यवाद। हाम्रो केही हतारमा तातो चिया भनेको यही नै गर्नुभएको हुन्छ। यहाँ कोही पनि नखाइ नजाइदिनु एक गिलास तातो पानी मात्रै किन प्रेमीले एउटा जङ्गली भोज वनभोज भन्छ नेपालमा, त्यस्तै नै हामी वनभोज जस्तैमा छौँ। सायद त्यसलाई वनभोज टिक्कै रूप दिन पनि हामी सकिन्थ्यो, अलि हतारमा पऱ्यो, प्लान गर्न सकेनौँ। अनि यो यहाँलाई थाहा होस्, पोहोर कुरा बितेका वर्षहरूको पिकनिक हाम्रो अलिकति मिडियामा काम गर्न सक्नेहरू सेभ गरेर राख्नु भएको छ। अनि म चाहिँ हेर्दै गर्छु घरमा समय हामी परिवारसँग कहिले हेर्छौँ, कति रमाइलो लाग्छ क्या। त्यो दिन गाह्रो थियो, कतिलाई मासु पुगेर कतिलाई भात पुगेर कतिलाई के भयो, कतिलाई गाह्रो भयो, कोही बिचमा ठट्टा पनि भयो होला। तर ती सबै कुरा छोडेर राम्रो कुरो गरिन्छ क्या। हालेलुया, यही रमाइलो कुरा। आखिरमा तिमोथीको पत्रले के भन्छ भने हामी नित्य आयौँ नित्य जान्छौँ, बोकेर लैजाने केही पनि छैन। हाम्रो यसरी मिलिजुलिकन कहिले काहीँ वरपर गएर वनभोज गर्न पनि, पिकनिक गर्न अथवा रमाइलो एउटा प्रेमिलो वातावरण सिर्जना गर्न पनि अति आवश्यक रहेछ भन्ने लाग्छ। अनि अस्ति हामी को कुरा गर्दैथ्यौँ, पिकनिक गर्न सकिन्न हामीहरू भने समर्थ गरिसक्यो त, लकडाउनले छोडेन भनिरहेको थियौँ। सायद भयो भने हामी सरसल्लाह गरौँ, प्रार्थना गरौँ र भयो भने पिकनिकको योजना पनि गाह्रो आइसकेको छ। हामी सम्भव भए हामी गर्नेछौँ। आज चाहिँ जे छ हामी एक मुठी पानी मात्र भएर चढाएको पनि जान्छौँ है त। मैले खण्ड पढिसकेको छु। अनि अघि नानी लुकले जुन चेतावनीको खण्ड पनि प्रभुको बारेमा पढिसकेको छु। हामीले दोहोऱ्याउनु नपर्ला। अर्थमा हामी त्यति नयाँ विषय पनि छैनौँ। अब सरसर प्रभु जानेछौँ है त, तपाईँ अवश्य तयारी हुनुहुन्छ। एउटा कुरा चाहिँ भनौँ, प्रभु भोज दिनुभन्दा पहिला होइन महिना दिनमा लेख्नु, तर त्यो पनि सम्भव छैन अहिले। अस्ति प्रभोज भइकन पनि त्यसमा पनि कसैले मौका पाएन, अवसर भएन। तर त्यो जस जसले प्रभोज भाग लिएका थियौँ त्यो पनि 2 महिना भयो। आज 2 महिनामा के हामी सत्य र शुद्ध रहन सक्छौँ त? आफूले आफूलाई पढ्छ। जस्तै पहिलो यो हुन्न 1 को 8, 9, 10 तपाईँ स्पष्ट पढ्नु, याद गर्नु कि हामी कसैले पनि मैले पाप गरेको छुइनँ भन्छ भने त्यो सरासर झुटो हो र त्यसले आफैलाई धोका दिन्छ। यसले बाइबलको हर भर्समा र विषयमा र बाइबलले के भन्छ भने, अनि यो प्रभुको बारेमा पनि के भन्छ भने आफूले हामीले कति जानेर पनि अपराध गर्छौँ, थाहा भइगयो भने कति अजान अवस्थामा पनि गर्छौँ, कति गरी पठाएर बिर्सेको पनि हुन सक्छौँ। यसले के परमेश्वरलाई सरी भन्न अपराध होला। यसो चाहिँ हामी तयारी गर्न चाहिँ अति आवश्यक छ। त्यही भन्छ आफूलाई नजातिकन जसले यो रोटीबाट खान्छ र बेलाबाट पिउँछ त्यो त्यसलाई त्यो अवश्य पनि रोगी हुनेछ, बिरामी हुनेछ, कति मरिसकेका छन् भनिएको छ। त्यसले तयारीको लागि चाहिँ अघि हामीले पढिसकेका छौँ, हामीलाई थाहा पनि छ। हामी तयारीका साथ प्रभु दिन्छौँ है त, जतिले बप्तिस्मा गरेका छौँ। एउटा आजको विषय यो प्रेम र एकताको के हो, प्रभु पनि एउटा पाठ हो, एउटा पाठो हो। प्रेम र एकता र आज्ञाकारिता छैन जुन व्यक्ति भने मण्डलीमा सम्बन्ध कतिसँग विच्छेद छ भने
परिवारैमा पनि विच्छेद छ भने उसले भाग नलिएको राम्रो हुन्छ। भने के रहेछ त प्रेम चाहिने रहेछ, एकता चाहिने रहेछ, एकअर्कामा वास्ता र सबै कुरो प्रभुलाई दिने बारेमा हरेक कुरामा हामी एकदम तयारी जो छ त्यो व्यक्ति पानीको ब्याप्टिजमदेखि लिएर सबै कुरामा ऊ जब ठिक छ त्यो व्यक्तिले मात्रै उनको दिन सक्छ, नत्र भने नलिएको पनि ठिक हुन्छ। मतवालापन जस्ता कुराहरू हामी चालपाङ भने खाँदै गरेर व्यक्तिलाई दिँदैन प्रभु, चाहे हामीले बाटो रोकेर पाता पर्छ मतलब छैन। खाँदै पिउँदै गरेको श्रीमान श्रीमती लक्षणमै झगडा गरेको चाल पाएन भने ठिकै छ, हामी चाल पायौँ भने दिँदैनौँ, हुँदैन, बाइबलले दिँदैन। किनभने दण्डमाथि विपत्तिमाथि अब दण्ड पर्नु हुँदैन त्यो व्यक्ति, बरु केही दिन प्रार्थना गरेर बसेको ठिक हुन्छ। तर वर्षक सम्बन्ध सब कुरामा ठिक भएर मात्र हामी लिन्छौँ है त। धन्यवाद। हामी पहिला प्रार्थना गर्छौँ, त्यसपछि एउटा गीत गाउँदै सबैजना आउने थियो हामी प्रार्थना गरौँ रोटी र कचौराको लागि। यहाँ सबैलाई स्वागत छ, मिलिजुली प्रभुमा भाग लिनेछौँ। मैले अहिले भन्दै गरेका शब्दहरूमा तपाईँ कसैले आफूले आफूलाई कमजोर पाउनुभयो, तपाईँ छुट्नु भएको छ भने प्रभुलाई सरी भनेर तयारी गर्न सक्नुहुन्छ। प्रभु येशूको समयमा पनि आफ्ना चेलाहरू चाहिँ विश्वासहरू वरिपरि राखेर उहाँले चेलाहरू चाहिँ बेला वरिपरि राखेर प्रार्थना गर्नुभयो, भन्नुभयो हातमा रोटी र कचौरा लिएर यो रोटी मेरो शरीर भुजा भुजा भएको शरीरको सम्झनामा र यो कचौरा चाहिँ जुन शक्ति छ मेरो रगतमा भगेको रगतमा त्यो शक्ति चाहिँ यो कचौरामा छ भनेर उहाँले घोषणा गर्नुभयो र दिनुभयो, खुवाउनुभयो, खाए र सबैले आनन्द बनायो। हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो रोटी र कचौरा जो मेरो हातमा छ प्रभु। प्रिय मण्डली सबै तपाईँका चेला चेली स्वर्गीय अनुयायीहरू यहीँ वरिपरि हामी छौँ। प्रिय प्रत्येकलाई तपाईँ प्रभुले तयारी गर्न होस् कि हाम्रो तपाईँसँगको सम्बन्ध, विश्वासीको बिचको सम्बन्ध, विश्वासी र अविश्वासी परिवार छिमेकीको बिचको सम्बन्ध, तपाईँसँगको लेनादेनाको सम्बन्धमा अनि तपाईँको सेवकाईमा कन्सुस्याईको सम्बन्ध जो जति व्यक्तिहरू छन् व्यक्तिहरूमा छन् प्रभु उनीहरूलाई थाहा नहोला तर तपाईँ प्रभुले उनीहरूलाई प्रभु बचाउन होस् जसमा कमजोर छ। हामीले गल्ती गरी पठाएर भुलेका पनि हुन सक्छौँ प्रभु, दण्ड र विपत्तिबाट तपाईँले बचाउन होस्। किनभने आज तपाईँको महान आज्ञा मध्येमा यो आज जुन परमेश्वर मेस्टल जो हामी लिन गइरहेका छौँ हाम्रो निम्ति तपाईँको चक्काचुर भएको शरीरको सँगसँगै रोटी र हाम्रो निम्ति संसारमा भएका सारा मान्छेहरूको लागि तपाईँले बहाउनु भएको उद्धार र मुक्ति दिने उद्धारको रगतको निम्ति सम्झनामा हामी यो लिन लागिरहेका छौँ। तपाईँले प्रिय सबैलाई तयारीका साथमा भाग लिनलाई अनुमति दिनु पनि प्रार्थना गर्छौँ। प्रभु यदि कुनै सुकेका छन् उनीहरूको आफ्नो विवेकले मानेन भने पनि प्रभु आउने दिनमा तयारी गर्न सक्नु प्रार्थना गर्छौँ। अनि जति छुटेका छन् ती कुरालाई हामी सम्झिन्छौँ। प्रभु धन्यवाद। रोटी र कचौरामा तपाईँले आशीष दिनुहोस्। आमेन। आमेन पनि एकदम कम्ती सुन्दैछ किन कम सुन्नु आज लाग्दैन। आमेन। हामी आउन सक्छौँ आउनुहुँदाखेरि नि अलिक भिडभाड छ कि ल 6 फिट पर आउनु ल।
सायद तपाईँले पाइसक्नु होला। त्यो छुट्टी भएको बजे पनि हामी तपाईँलाई भेट्छौँ दिन्छौँ। होइन भने अब हामी भान्से पनि खान्छौँ। हातमा कचौरा र रोटी लिएर प्रभुले घोषणा गर्नुभयो, चेलाहरू अथवा तिनीहरू विश्वासीहरूलाई उहाँले दिनुभयो र खानुभयो भनेर लेखिएको छ बाइबलमा, मत्ती, लुका र कोरिन्थीको पत्रमा, किताबहरूमा। भने आज पनि अब खाना हामीले प्राप्त गरिसकेका छौँ, हामी यो खानालाई अनुमति लिइसकेका छौँ। हामी सबैले एकैसाथमा लिनेछौँ। धन्यवाद। हजुर, लगभग हामीले खाइसक्यौँ होला। हामी अब यो नेक्स्ट लेभलको धन्यवादको प्रार्थना गरेर म समय फेरि आजको सञ्चालिकालाई दिन्छु।